Thank you.
Oh.
Oh,
तर भाउजूको बारेमा हाम्रो सदस्यको बारेमा भन्नु पर्दाखेरि 2000 साल फागुन 8 गते कर्मी डाँडामा उहाँले जन्म लिनुभयो। त्यस पश्चात 15 वर्षको उमेरमा हाम्रो कालवन्तपुर गोठानी परिवार हाम्रो कर्मीबहादुरको साइने परिवारको रूपमा हामीसँग प्रवेश भयो। आज उहाँ हामीले सुन्यौँ 2075 साल पुस 22 गते उहाँ युकेमा निधन भएको खबर हामीले पायौँ। त्यसपछि हामी यति दुःखी थियौँ, तो हामी त्यसको बारेमा के भनौँ। त्यसको सँगसँगै पनि हाम्रो दिदी डली गुरुङको पनि महेन्द्र गुरुङमा पनि निधन भयो। यस्तो कडीले गर्दाखेरि हामी एकदम उल्झनमा थियौँ। यस्तो यति साह्रो हामी साल जस्तो बाँधिरहेको थियौँ कि हामी चाहिँ भूत पनि हामी बाटो पाएनौँ। र जे तसो भयो हामी डलीले हामीले उहाँ आफ्नो दस्तुर मुताबिक आफ्नो स्थिति मुताबिक हामीले उहाँ सम्पन्न गऱ्यौँ। त्यसपछि यो भाउजूको पार्थिव शरीर हामी नेपालमा कसरी ल्याउँ भन्ने हाम्रो सोच थियो। र परिवारको तर्फबाट आयो कि मेरो आमालाई जसै कसरी पनि नेपाल ल्याउने भन्ने उहाँको चाहना थियो। त्यस अनुसार उहाँ युकेमा बस्नुभएको हाम्रो कालवन घडी समाजको सदस्यज्यूहरू उहाँको अध्यक्ष सूर्य गुरुङ, सचिव यशोदा गुरुङ र कोषाध्यक्ष यामु गुरुङ र सँगसँगै मेरो दाई जुम्बादु गुरुङ र पुरा सदस्यहरू उहाँ दौडधुप गरियो। र त्यस पश्चात उहाँको मुख्य भूमिका निभाउनु हुने हाम्रै भान्जी भन्नुपर्दाखेरि जनरल रामको छोरी, उहाँको ठुलो भूमिका छ। त्यसको ऋण हामीले सायद हाम्रो यो परिवारले यो गाउँवासीले तिर्न सकिन्न होला। त्यसको लागि पनि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म लगायत हाम्रो यो कालवन तगुरो गोथानी परिवारबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै उहाँ युकेवासीको हाम्रो परिवारलाई पनि हामी यहाँ जन्मभूमिबाट पनि हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जब उहाँको पार्थिव शरीर यहाँ पुस 10 गतेको दिनमा यहाँ काठमाडौँमा ल्यान्ड भएको तपाईँ माघको 10 गते काठमाडौँमा रातिको 11 बजे ल्यान्ड भएको खबर तपाईँले पाएकै होला भने तपाईँले बिचबिचमा पुरा अपडेट गराउँदै थिएँ। यो पुरा अपडेट गराउनेको भूमिका पनि उहाँ सृजना भाइजीबाट वा हाम्रै सदस्यज्यूहरूकोबाट ठुलो भूमिका थियो। र 10 गते यहाँ आइपुग्यो, 11 गतिको बिहान यहाँ जब उहाँको पार्थिव शरीर खाडी खोलामा आइपुग्यो, तस पश्चात हामी यति नै दुःखीमा दुःखमा हिँडिरहेका थियौँ। र यसपछि हामी माथि सबयात्रामा तपाईँहरूले धेरै सहयोग गर्नुभएको छ मैले देखिरहेको छु। सबै परिवारले सबै सदस्यहरूले यो गाउँवासीहरूमा देखिरहेको छु कि तपाईँहरूको ठुलो भूमिका छ। त्यसको लागि म पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस पश्चात आज माघ 16, 17, 18 3 दिन हामी यति खटिलो गऱ्यौँ। हामी भनौँ मतलब हाम्रो परिवार यो कालामाधरी पुरा इष्टमित्रहरू उहाँ भाउजीको मामुलिक भाउजीको माइती घर सम्पूर्ण परिवारले खटिएर काम गर्नुभएको छ। त्यसमा हामी धेरै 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 धन्यवाद दिन चाहन्छु। आज म 19 गते भन्नु मतलब आज उहाँको मृत्युको पश्चात आज 28 दिनको अन्तरालमा आज हामी यहाँ आइपुग्यौँ यो घडीमा आइपुग्यौँ, जसमा कि हाम्रो पितृकार्य पुरा सम्पन्न तपाईँहरूले गराउनु भएको छ। यसमा हाम्रो कुनै किसिमको हाम्रो
तपाईहरुको कुनै किसिमको छैन हामी मात्रै तपाईहरुमा धन्यवाद दिन चाहन्छु त्यसकारण आज यसमा हाम्रो आशुजीहरु छोरी ज्वाइँहरु लामा क्याथरिन ज्यूहरु पछि ज्यूहरु र तक्रार र नसीबासी आज भोलि हामी यो नसीबासी र तहगनीमा धेरै समस्या आइरहेको छ किन भन्दाखेरि म यसमा आज म गहिरोमा जान्न श्रीमती तह गर्दिन भएको मेरो दाई भीमबहादुर र नसीबासी म यसमा धेरै समस्या छ तपाईँहरूले त भनिहाल्नुभयो गरिहाल्छु भइहाल्छ तर कहीँ मान्छेलाई तिम्रो लोभ पऱ्यो तिम्रो यो ठिक पऱ्यो भनेदेखि तपाईँहरूको तपाईँ र म पनि टाउकोले गर्छ तर यहाँ दुवै दाई तहगनीमा भीमबहादुर गुरुङ र नसीबासी गनीमा ओमबहादुर गुरुङ उहाँले कुनै किसिमको कठिनाइ कुनै किसिमको गुन्जाइस उहाँबाट आएन उहाँले सो इच्छाले भोलिन्टियर गरेर भन्नुभयो त्यसमा त्यस कारणले उहाँलाई पनि म हामी परिवारबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसको साथसाथमै यो हामी यो पाए यो क्याफेको पाइ गर्दाखेरि साह्रै समस्या हुन्छ तर त्यसमा कसरी गर्ने के गर्ने कसो गर्ने भन्दाखेरि हाम्रो काका नैसोभाग्य माधव गुरुङ र मेरो मामा एउटा आइटाँडोको खम्बहादुर गुरुङले हामीले आजसम्म खटिएर यसो गर उसो गर त्यो ल्याऊ त्यो ल्याऊ हामी त मात्र एउटा वर्कर हो यो ल्याऊ पू ल्याऊ त बजारमा किन ल्याएको यो ल्याऊ पू ल्याऊ हामी ल्याएको त्यति मात्र तर उहाँले पुरा निर्देशन दिएर आज यहाँसम्म आइपुग्यौँ उहाँलाई पनि हामी परिवारबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको दिन त्यस कारण मैले आजको दिन मैले खुसीको शब्द यसरी लगाएको तपाईँहरूले त्यो नसो नसुन्नु होला कि हिजोसम्म दुःखी गरेर यहाँ सबै रोइरहेको थियो मनमा पिर परिरहेको थियो किन खुसीको शब्द निकाल्यो यो तपाईँहरूले अनेक सन्दर्भ यसरी म खुसी भएको कि तपाईँहरूको पुरा सहयोग राम गुरुहजू तगरा गुरुजू नसीबासी छोरी जयहरू पुरा इष्टमित्रहरूले यहाँ सहयोग गरेर हाम्रो भाउजू हाम्रो कार्यकर्ताहरूको सदस्य त्यो युकेमा निधन भएको थियो र आज यहाँ आफ्नै कर्मभूमिमा यहीँ खेलेको यहीँ यही डाँडा पाखा यही दोबारामा हिँडिरहेको उहाँको पार्टिसहरू यहीँ हाम्रै सामने तपाईँहरूको सामने इच्छा बुमा बमोजिम हामीले तपाईँहरूले गराउनुभयो र आज यसो दिनमा आज भेटाउँदै यहाँसम्म ल्याइदिनुभयो त्यस कारणले गर्दाखेरि म खुसीको शब्द लगाएको अब यति भन्दै म कार्यक्रमलाई अब अगाडि बढाउन चाहन्छु अब दस्तुर मुताबिक सबभन्दा पहिला अब आँसुलाई हाम्रो कर्ताहरूबाट पुगाउने चरणबद्ध अगाडि बढाउनलाई म अगाडि बढेँ त्योभन्दा पहिला म हाम्रै टाउको गोथाली परेको अध्यक्षलाई आफ्नो केही भनेर राख्नुलाई म अनुरोध गर्छु सबभन्दा पहिला त यहाँहरू सबैलाई नमस्ते र आदरणीय आशाज्यू त्यसै गरेर छोरी ज्वाइँ र हाम्रो गुरुजीहरू र हाम्रो यस राज्यमा तहको भूमि निभाइदिनु भएको हाम्रो छोरा भीमबहादुर गुरुङ त्यसै गरेर नसीबासीको भूमि निभाउनु भएको हाम्रो छोरा ओमबहादुर गुरुङ लगायत उपस्थित सम्पूर्ण इष्टमित्रहरूमा कर्तव्यको तर्फदेखि र भाइ समाजको तर्फदेखि र मेरो आफ्नो व्यक्तिगत तर्फदेखि पनि यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु र आज आएर हाम्रो बुहारी सूर्य जति कुमारी गुरुङको पितृ कार्य यहाँ आएर सम्पन्न भएको छ यस कार्यमा सबैले आफ्नो ठाउँबाट सहयोग गरेर यो कार्यलाई सफल पारिदिनु भएको छ यसमा यहाँहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद
धन्यवाद भन्न चाहन्छु र यति भन्दै मेरो यो छोटो मन्त्रले यहाँ अन्त्य गर्दै अब हाम्रो दिदी गति साहबले हाम्रो कर्ताहरूले सबभन्दा पहिला आसिउँलाई टिकट आला गरेर म अनुरोध गर्न चाहन्छु हस् धन्यवाद फुले फुले।